सम्म कि आई मनोहरु हिजो यस्तो मिठो आस गरी गरी हैन दिनको शान्ति कन्ठा शान्ति दिनको शान्ति सुन परमात्माको पनि अपलोड गराइजे अपलोड नगर्छ केही पाउनु छ मासु केलाएर बस्छ यो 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 हेलो गाइज होइन हेलो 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 के छ सबैजनालाई र म चाहिँ अब के भन्नु अगाडि बढ्दैछु चिन्नु नै भइहाल्छ मलाई म चाहिँ मिलन बस्नेत र आज मेरो बर्थडे है र भर्खर उठ्यो भनौँ न बिहानदेखि सुत्यो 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 अनि अहिले उठिरहेको छु अनि जान लाग्छ मन्दिर अहिले नुहाएर होइन गाउँ त नयाँ भेस्ट लाग्छु तल प्यान्ट केही नि लाग्ने सक्छु नि त भक्क लाग्दैन एउटा भेस्ट मात्र नहेला हो मैले अहिलेको लागि यही है यही यही भेस्ट मेरो साथीले गिफ्ट दिएको थियो नि त अनि बर्थडेको दिन त्यही भेस्ट लगाउँदैछु है कस्तो देखाएको छ भनेर हेरेको छु जी गाउँकै आन्टी है होटल छ होटेलमा रक्सी पनि हुन्छन् होइन बेला बेलामा यहीँ आउने चुपाउने तर के भने म चुपाउँदिनँ अरूहरू नै चुपाउँछ मलाई खासै खान मन लाग्दैन त्यस्तो त्यही हो बेला बेलामा र अहिले म यता यहाँनिर कोटी होम मन्दिर आइसकेँ हेर्न सक्नुहुन्छ त्यहाँको गेट है देख्नुभयो होला गेट कोटी होम मन्दिर अब यहाँबाट फिल्ड पुग्छु होला सायद गाह्रो छ त्यही हो हात झिनझिनझिन हल्लिरहेछ जोस् बिहान अहिले उठेको छु कोही साथीहरू पनि देखाएको छैन मा कस्तो मलाई मेरो साथीहरू देखेँ मतलब घरतिरको साथी है त्यो कलेजतिरको त होइन कलेजतिरहरूको त एकदम ठिकठाक एकदम राम्रो लाग्छ अनि घरतिरको चाहिँ बेस्ट फ्रेन्डै भनौँ न घरतिरको त उनीहरू कसैले नि रियल मतलब हुन्छ नि एउटाले पनि पोस्ट हाने होइन क्या मतलब ह्याप्पी बर्थडे भनेर क्या मलाई आफै रिस उठिरहेछ अब तिनीहरू देखेर हेरौँ अब के हुन्छ मन्दिर जाँदैछु मुलाहरूलाई भेट्न त दिउँ यस्तो गोदा खान्छ नि तिनीहरूले हिजोसम्म के आई मतलब हुन्छ नि हिजो यस्तो मिठो आस गरी गरी होइन अनि अहिले चाहिँ पोस्टै छैन क्या त्यही हो र म फिल्ड पनि आइसकेको छु यहाँनिर माथि म्याच हुँदैन किनकि आज एक हप्ते कस्तो घाम ढल्केर होला तर यहाँ मलाई कस्तो देखाएर म फर्स्ट टाइम है गाइजमा यस्तो भ्याङले भेस्ट लगाउँदैछ यहाँ बाउलासम्म पुग्ने पाराले तर वाइ नट राम्रै लगाइरह भेस्ट पनि फिल्डतिर यसो हिँड्दै बस्दै कामको छ अनि कस्तो देखाएको छ है मलाई आज भर्खर नुहाएर होइन कपाल कोर्या होइन गाह्रै छ मिलाउन अब एकछिन जे भयो नि यार गाइज बर्थडे याद आउँछ क्या किनकि फर्स्ट टाइम होइन मैले स्टोरीमा मतलब हुन्छ नि मेरो स्टोरी सरी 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 जे होस् आज बर्थडे ठिकठाक के हुनु सधैँको जस्तै त्यस्तै हो बस्ने दिनभरि घरै अनि घरमै रमाइलो गर्ने भने आज सबजनाले मिलेर के हुन्छ घरमा गएपछि थाहा हुन्छ यस्तै होइन र म जाँदैछु मन्दिरतिर बाटोमै छु अहिले पनि अनि यहाँ यो के भन्थ्यो यहाँनिर चाहिँ हामी पहिला चरपटे खाना आउँथ्यौँ यहाँनिरको घरमा यो चाहिँ यो घर चाहिँ याद रहन्छ यही घर है यही हो पसल यहीँनिर हामी चरपटे खाना आउँथ्यो क्या डेली भ्लगिङ गर्दा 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 जस बिहानको उज्यालो घाममा होइन हिँड्न छुट्टै मजा छ गाह्रो छ हौ केटाहरू हाँसिदिन्छन् मलाई नै हाँस उठ्छ र यस्तै हो कतिखेर पुगिन्छ त्यहाँनिर थाहा छैन जे भयो नि नन स्टप भ्लगिङ गर्दै मन्दिर पुग्छु योपालि चाहिँ किनकि नजिकै छ 2 मिनट जति लाग्छ धेरै टाइम लाग्दैन त्यहाँ पुग्न साइकलमा झन् 1 मिनट हो र त्यही हो मन्दिर जाने किनभने किन ए फ्यु मोमेन्ट्स लेटर त्यो कुरो गर्दा भन्दा होइन मलाई चाहिँ यहाँनिर मनपर्छ क्या यो ठाउँ फोटो खिच्न यताउता वरिपरि होइन घुमघाम गर्न रमाइलो लाग्छ र मन्दिर हेर्न सक्नुहुन्छ यास भित्रबाट मन्दिर है
यसो ऐना हेरिदिउँ न पनि कस्तो भएको मेरो अनुहार यो यो कपाल त ठिकठाक देखिरहेको छु यो र भित्र जाने यसो यसो डोग्ने तिन चट्टे हेर्न सक्नुहुन्छ यहाँनिर मन्दिर है भगवान् गाह्रो छ अब त्यहाँ ठुलबासँग यसो टिका लगाएर गुरुबासँग अनि घरतिर जाने अनि घरमा गएर फेरि सुत्थेँ मेरो काम त्यही त शान्ति ब्रह्म शान्ति विष्णु शान्ति आत्मशान्ति प्रब्रह्म शान्ति हृदय शान्ति कण्ठा शान्ति रुद्र शान्ति श्री गुप्त शर्मा आदेव पञ्चकन्या वैष्णव देवी तिमी 88,000 श्रीमा आई बास गरिदेऊ शनि राहु केतु उल्का दश वामन नेवर शान्त गरिदेऊ विद्या कण्ठ गरिदेऊ रोग दुःख हरण गरिदेऊ सद्बुद्धि ज्ञान प्राप्त गरिदेऊ ओम शान्ति भर्गो देवस कोही शनि राहु केतु उल्का दश वामन नेवर शान्त गरिदेऊ नदीको भए चोरको भए अग्निको भए भूतको भए नवग्रहको भए त्यहीमा नाश गरिदेऊ ओम नमो शिवाय गोविन्दाय नमो नमः ल है त गाइज हेर्न सक्नुहुन्छ टिका है अनि मजाले है अब भइसक्यो यहाँको काम जति जे जे गर्नु थियो दर्शन पनि गरिसकेँ ठुलोले टिका पनि लगाइदिनु भइसकेँ र अब घर जाँदैछु अनि घर गएर खाना पकाउनु छ यही हो कि मेरो डेली रुटिनको अरे कि गएर खाना पकाउनु पऱ्यो मम्मी अब उता स्कुल जानुहुन्छ काम गर्नु होइन र अनि बेलुकाको लागि पार्टीको लागि चाहिँ केटाहरूको लागि त्यहाँनिर हल्का म्यानेज गर्नुपर्छ के म्यानेज गर्ने यता उता अब त्यही हो अब घर जाँदैछु यहाँबाट के हो कसो थाहा छैन ल ए फ्यु मोमेन्ट्स लेटर म मोटेको घर आएको छु यसो मासु काटेको कि छैन भनेर चाहिँ गर्नको लागि के गर्नु पेन्ट गरेर बसिरहेको छ केटा घर अनि के छ त मैले त भर्खर भात खाएर आएको यार अब लौत भोक लगाएर थियो त्यही भएर विवस सर गुड मर्निङ गाह्रो छ अनि ओए कुखुरा मतलब मासु छ कि छैन साटी होइन अन्त खाने भने होइन अनि यहीँ पकाएर खाने नि अब त्यही त दुई सय कति आउँछ दुई सयको होइन सयको गर त्यहाँबाट सय तैँले हालिहाल्छेस् मेरो 100 रुपियाँ होइन मेरो तल 100 रुपियाँ दिइसकेको छु नि 100 रुपियाँ तैँले हालिहाल्छेस् हेर तल 100 रुपियाँ तँलाई दिइसकेको छु नि 100 रुपियाँ अर्को 100 रुपियाँ त हाल्न अर्को 100 रुपियाँ त हालिहाल्छस् हल उठाने बार्छु तैँले हाल्छु भने होइन मासु तेरै तँलाई पैसा किन चाहियो त पैसा चाहिने थोडी न हो त मासु पो चाहिने हो त यो मुलाले आउँछन् बर्थडे भनेर थ्याङ्क यू यार थ्याङ्क यू रुख म त्यहाँबाट किनेर लिएर आउँछु नकिन्ने ल पसल आउँदैछु यसो पसल जानु लाग्यो यार गाइज पसलमा एउटा साथी त देखेँ यतिकै बसिरहेछ होइन के गर्ने हामी यतिकै भ्लग भिडियो बनाउँदै बसिरहेछ थ्याङ्क यू हर्को आयो मुलाले फेसबुकमा अपलोड नै गराएको छैन यस्तो रिस उठिरहेछ जहाँ गएर अपलोड गरेर आएछ अपलोड नगर्छौँ त केही पाउँदिनुहोस् त अहिले बास यस्तो भन्नुपर्छ त भेट गर्नुपर्छ अनि अपलोड गर्नुपर्छ ल ठिक छ जान त अपलोड गरेर आइज जा अहिले लाइन छैन होला सायद
डाटा छैन मसँग त अनि आज कहाँनिर सुरजकै घरमा हुन्छ कि पार्टी कहाँनिर राख्ने सुरजकै घरमा त्यहाँनिर मान्छे को को छन् मान्छे छ त को को सुरजको अङ्कल सुरज दाई भाइ एउटा अनि सुरज तिनजना मात्र होइन त्यसो एकै छैन त्यहाँनिर आधा किलो मासु किनेर होइन त्यहाँ लग्ने अनि भुजा लगाउँला अनि त्यहाँबाट आउने अरू त हाम्रो चिज तँलाई थाहा नै होला के हो ल त्यही गर्नु पर्ला हुँदैन त ल त्यहाँ मान्छन् होला नि त मासु लगाउने आधा अलिकति उनी होला नि दिउँ ल अनि अलिकति त्यही होइन सुरजलाई एकचोटि भन् न के भन्छ ल गाइज फाइनल्ली अब घर घरमा होइन यी केटाहरू कोही सुतिरहन् कोही यहाँ बनाइरह मिक्स गरिरह अर्को त्यही हो अब सानो पार्टी हो धेरै ठुलो पनि छैन गाउँघरमै अब हेर्न सक्नुहुन्छ यहाँ खाटमा के छ के हो यहाँनिर जम्बु हेर्न सक्नुहुन्छ होइन यहाँनिर के देखाउनु तपाईँहरूलाई ल यहाँनिर अब यो भुजा यहाँनिर छ मासु चाहिँ उयसमा छ है मासु अहिले एकछिनको लागि भनेर यहाँनिर खै देख्यो कि यहाँनिर मासु छ है गाइस टक्क अनि मासु अहिले एकछिनमा खाने भनेर सोचिरहेछौँ खानेपानी पनि लिएर हुने हो त्यही हो गाजी हेर्न सक्नुहुन्छ अब घरको सानो पार्टी यस्तै हुन्छ अब त्यही हो म त्यहाँ बाल्टिङमा पानी लिएर आउँदै गर्छु एकछिन ल म बाल्टिङमा पानी लिएर आउनु पऱ्यो यस्तै हो गाई छ अब यहाँ डेक सेक बज्दैछ सानो स्पिकर के लिएर आउने चम्चा चम्चा किन ए जानु बरु गएर अहिले अर्को त्यहाँ अर्को बुफर लिन गयो यो बुफरको चाट सिद्धेर है त्यही हो यहाँ हेर्न सक्नुहुन्छ अर्को त्यहाँ मासु केलाएर बसिरह है एउटा पक्काइहाल्यो सानोतिनो हो पार्टी धेरै ठुलो राखेको छैन अलिअलि पैसा त खर्च भयो भनौँ पार्टी जस्तो भयो भने बस् न होइन त्यही त पार्टी जस्तो भयो होस् क्या जो दियो जस्तो फिलिङ त हुन्छ नि होइन जे भयो नि होस् या नहोस् दियो यति खुसी भयो क्या त्यो भयो मसँग पैसा थिएन क्या धेरै अनि त्यही सोच्यो अब दिन चाहिँ दिन्छु जति छ त्यति दिन्छु ठिक छ क्या मलाई के जस्तो पार्टी भयो भने ठिकै त छ नि आफ्नो लिएर आइसक्यो कि यहाँ छ अब त्यो भिडियो बन्द गर्ने हो अब भिडियो बन्द गर्छु घर आँगन अनि साथी भाइ गर्छ नमस्ते सबैलाई।